कतिपय राज्यले राज्यका विभिन्न निकायहरूले गर्नै पर्ने कामका कारणले पनि भएका छन्। त्यसलाई बुझिनु हुन पनि म सबै जनसुद्धासँग अपिल गर्न चाहन्छु। जस्तो अहिले विद्युत प्राधिकरणले सबै तल अनग्राउन्ड केबलिङको नीति लिएको छ, त्यसअनुसार पनि सडक खन्ने कामहरू भइराखेको छ। मेलम्ची खानेपानी आयोजनाले पानी सप्लाई गर्ने प्रक्रियाको निम्ति अहिले टेस्ट पुरानै पाइपहरूबाट गरेको छ। त्यसले गर्दाखेरि पनि 100 बढी वर्षको पाइपमा केही समस्याहरू देखा परेर लिकेजहरू भएका छन्, हल्का केही समस्याहरू छन्। यी सबै कारणले पनि केही तार्नै नसकिने समस्या छन्। तर म के भन्न चाहन्छु भने खालि तार्नै नसकिने केही समस्याको कारणले जनताले बुझ्नै पर्ने अवस्थाको कारणले मात्रै अप्ठ्यारो स्थिति भएको होइन। राज्यका निकायहरूले जिम्मेवारी बोधका साथ तदारुकताका साथ काम सम्पन्न नगरेको कारणले पनि यो स्थिति आएको हो भन्ने कुरा भएको छ। त्यसैले यसलाई हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गरिरहन्छौँ। यसमा दुईवटा समस्याहरू देखियो। एउटा चाहिँ सबै निकायहरू जस्तो नेपाल विद्युत प्राधिकरण, खानेपानी मेलम्ची आयोजना, यो हाम्रो चाहिँ दूर सञ्चार र सडक विभाग सबै मिलेर काम गर्नुपर्ने आवश्यकता छ। एउटा त समन्वयको र सबैले आफ्नो जिम्मेवारी समयमै पुरा नगरेको कारणले पहिलाको समस्या देखिएको छ। अर्कोतिर यो काठमाडौँ उपत्यका सडकहरू हाम्रो मन्त्रालयको सडक विभाग अन्तर्गत मात्रै छैनन्, यो महानगरका पनि कतिपय सडकहरू छन्, कतिपय उच्च स्तरीय बागमती सभ्यता अन्तर्गतका सडकहरू पनि छन्, कतिपय बागमती उपत्यका विकास प्राधिकरण अन्तर्गत पनि छन्। त्यसैले हाम्रो मन्त्रालय अन्तर्गत लिएर सबैसँग समन्वय गरेर म यो समस्यालाई समाधान गर्ने, सडकलाई चुस्त दुरुस्त बनाउने र यस प्रकारको जो पैदल यात्री हिँड्ने बाटो छ त्यसलाई पनि ठिक ढङ्गले अगाडि बढाउने र सहरका सडकका जोखिमहरूलाई कम गर्ने र अलिकति सुन्दरताको दृष्टिकोणले पनि सही ढङ्गले अगाडि बढाउने योजनामा काम गर्न खोजिराखेको छु र हामी त्यसरी काम गरिराखेका छौँ। हिजो मात्रै हामीले नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार, नेपालको खानेपानी केयुकेएल र मेलम्ची परियोजनाका सबै साथीहरूसँग उहाँहरूका मुख्य मुख्य साथीहरूसँग बसेर छलफल गरेका छौँ र प्रत्येक दुई हप्तामा प्रमुखहरू नै बस्ने टाइम समय पनि सुकिया छ। दोस्रो हप्ताको शुक्रबार 2 बजे बस्ने गरी दिएको छ र दिनदिनै जस्तो यी सबै निकायहरूको चाहिँ फोकल पर्सनहरूले समन्वय गर्ने पनि हामीले